नमस्कार, मेरो फेसबुक पेज ललित कुमार रावलमा हजुरहरुलाई स्वागत छ। आज म इन्डियाको भारतको जम्मू कश्मीर स्थित एक विश्वको सबभन्दा अग्लो पुल, रेल हिँड्ने पुल जहाँ भन्दैछ, त्यो पुलको प्राङ्गणबाट हजुरहरुलाई एउटा बिल्कुल नयाँ भिडियो देखाउँदैछु। हजुरहरुको जानकारीको लागि भनिदिउँ कि जसो कि हजुरले देख्नुभएको छ, यो धेरै अग्लो अग्लो उची उची पहाडीहरू, यो पहाडको तल यहाँ मुनि एउटा खोला, सबभन्दा ठुलो नदी, जम्मू कश्मीरको सबभन्दा ठुलो नदी चिनाब नदी भएर जान्छ। त्यो नदीको माथि यी दुईवटा गाउँ छन्। उस पारिपट्टि हजुरले देख्नुभएको छ, त्यो गाउँलाई बक्कल भनिन्छ र यतापट्टिको गाउँलाई कौरी भनिन्छ। यो कौरी र बक्कलको बिचमा विश्वको सबैभन्दा अग्लो रेल हिँड्ने पुल जो बन्दैछ, यो पुल, यस पुललाई भनिन्छ चिनाब ब्रिज प्रोजेक्ट। यो पुल उता पारिपट्टि यो डाँडो छ, त्यो डाँडोको मुनिबाट सुरङ टनल छ, त्यो टनल कम्प्लिट भइसकेपछि यो पुल आउँछ र पुल आइसकेपछि पुल क्रस गरेर यतापट्टि आउँदा फेरि पुलको यतापट्टि मुनिमा फेरि ठुलो एउटा सुरङ छ। यो सुरङ हजुरलाई म देखाइदिउँ। यो तलदेखि देख्नुभएको छ, यो डाँडा धेरै अग्लो डाँडा छ, माथिसम्म देख्नुभएको छ। यो डाँडाको उतापट्टिबाट यो सुरङ खोलिसकेको छ र बिचमा मैले हजुरलाई भनिसकेँ कि यो पुरा परियोजना यो भारत सरकारको द्वारा सन् 2001 यहाँ जम्मू कश्मीरको मा बस्ने यहाँको बासिन्दाहरूलाई एक आधारभूत आवश्यकता परिपूर्ति गर्नको निमित्त र यहाँको जम्मू कश्मीरको यहाँ बस्ने बसोबास गर्ने यहाँको जनताहरूलाई एक यातायातको सुविधा प्रदान गर्नको लागि भारत सरकारको द्वारा 2002 यो प्रोजेक्टको निम राखिएको थियो। यो पुरा प्रोजेक्टको लम्बाइ 203 किलोमिटर रहेको छ र यो 203 किलोमिटर लम्बाइको अन्तर्गत टोटल 62-62 पुल र 35-35 सुरङ टनल रहेको छ। यसमा सबभन्दा लामो टनल भनेको हजुरको 9 किलोमिटर रहेको छ। भन्दाखेरि जस्ता कि अहिले हजुरहरूले देख्नुभयो, त्यो पुल थियो, त्यो पुलको लम्बाइ चाहिँ टोटल लम्बाइ 1.3 किलोमिटर रहेको छ र यो पुलको उचाइ नदीको माथिल्लो तलबाट यो पुलको उचाइ 359 मिटर 359 मिटर रहेको छ। यो विश्वको सबभन्दा अग्लो टावर, पेरिसको आइफल टावरभन्दा पनि अग्लो रहेको हुनाको कारणले गर्दाखेरि यो पुललाई विश्वको सबभन्दा अग्लो पुल भनिएको र यो पुल बनिसकेपछि गिनिज बुक अफ वर्ल्ड रेकर्डमा आफ्नो नाम राख्नेछ र कई सदियों तक यो गिनिज बुक अफ वर्ल्ड रेकर्डमा यस पुलको नाम दर्ज रहनेछ। मैले हजुरहरूलाई भनिसकेँ, अहिले जुन बाटोमा जाँदैछु, यो बाटो यहाँको परियोजना, यहाँका पुल र सुरङहरू, टनलहरू बनाउनुको लागि भारत सरकारको द्वारा जो यो बाटो बनाइएको, यो बाटोलाई अप्रोच रोड भनिन्छ। यही बाटोको द्वारा यहाँ काम गर्नेहरू, कामदारहरू लगायत अनि ठुलो ठुलो मसिनरी इक्विपमेन्ट्सहरू यसै बाटोको द्वारा ल्याइन्छ र यहाँ ल्याएर त्यो प्रोजेक्टको काम हुन्छ। म आज मैले हजुरलाई भनिसकेँ, म जुन बाटोमा हिँड्दैछु, यो बाटोको मुनिबाट एउटा सुरङ गइरहेको छ। त्यो सुरङ 3-4 किलोमिटर लम्बाइ सुरङ रहेको छ र त्यो सुरङ बिचमा यदि कुनै कारणवश व्यवधान आएमा, कसरी त्यसमा हिँडिरहेको रेल बिचमा रुक्दाखेरि कुनै कारणले गर्दा है भित्र सुरङ भविष्यमा भत्किएमा या कोही अरू कारणले व्यवधान प्राप्त भएमा कसरी मान्छेहरूलाई निकाल्ने, कसरी मान्छेहरूको त्यसमा बस्ने यात्रुहरूको जान बचाउने, कसरी इभ्याकुएसन गर्ने भनेर बिचबिचमा यो सुरङको बिचबिचमा एडिक्ट बनाइएको छ। आज म हजुरहरूलाई त्यो एडिक्ट देखाउनेछु। हजुरहरूले यसलाई अवश्य हेर्नुहोला। हजुरहरूलाई म रिक्वेस्ट गर्छु, हात जोडेर विन्ती गर्छु कि यो भिडियोलाई अन्तसम्म हेर्नुहोला र साथै हजुरहरूले यो भिडियोलाई मन पराउनु भएमा सेयर गर्नुहोला साथीहरूमा। दर्शकवृन्द,
यो सुनसान बाटोमा जङ्गलको बाटोमा एक्लै हिँड्नको लागि पनि मलाई डर लागिरहेको छ। तैपनि हजुरहरूलाई जानकारी प्राप्त गराउनको निमित्त र एक नयाँ खोजी और आविष्कार जो यस्तो घनघोर जङ्गलको बिचमा यस्तो अग्लो अग्लो पहाड हिमालयको मुनि बनाइएको सुरुङ कसरी बनाइयो त यसको जानकारी हजुरहरूसम्म पुगोस् र यस्तै इन्जिनियरिङ मार्बल्स भविष्यमा हाम्रो देशमा पनि बनोस्, हामीहरू पनि यस्तो प्रकारको चिजहरू बनाउनमा हामी सफल बनौँ र हाम्रो देशमा इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट होस्, हाम्रो देशको जनतालाई रोजगार मिलोस्, हाम्रो उन्नति होस्, यसैको निमित्त मैले एउटा आफ्नो रिस्क लिएर म यो बाटोमा जाँदैछु। हजुरहरूले देखिराख्नु भएको छ, न त यहाँ मान्छे हिँड्छ, न कोही त आसपासमा जानवर पनि मिल्दैन। त्यही पनि जो एडिक्ट देखाउनेछु यता कता मलाई डर लागिरहेको छ, त्यो भित्र केही बाघ भालु केही लुकेर बसिरहने सम्भावना हुन्छ। तैपनि म कोसिस गर्नेछु एउटा आफ्नो सेफ्टीको ध्यान राखेर अलिक टाढैबाट त्यो एडिक्टलाई त्यो सुरुङ भनेको मेन सुरुङ होइन, तर त्यो सुरुङ इनकेस जस्तै कि मैले भनिसकेँ हजुरहरूलाई भविष्यमा कुनै कारणवश त्यो सुरुङको भित्र व्यवधान आएमा या कुनै कारणवश कोही आतंकवादी घटना भएको क्रममा या कोही अरू समस्या आइपुग्छ त्यो कारणले गर्दाखेरि यदि रेल हिँडिरहेको बेलामा रेलमा व्यवधान प्राप्त भयो, त्यो भित्र रेल रोकियो, त्यसमा रेल रोकिसकेपछि त्यसमा बसिरहेका यात्रीहरूलाई त धेरै समस्या हुन्छ र त्यो यात्रीहरूलाई चाहिँ बाहिर निकाल्नुपर्ने हुन्छ, त तिनीहरूलाई कसरी निकाल्ने, हामीसँग के इन्जिनियरिङ तरिका छ या तिनीहरूलाई इभ्याकुएट कसरी गर्ने, त्यो भनेर त्यो सुरुङको बिचबिचमा एउटा एडिक्ट बनाएको हुन्छ। एडिक्ट भनेको त्यसलाई निकासी, एडिक्ट भन्छ त्यसलाई निकासी तिनीहरूलाई कसरी बाहिर निकाल्ने भनेर बिच बिचमा एडिक्ट बनाएको हुन्छ सुरुङको बिच बिचमा, त्यो एडिक्ट हजुरहरूलाई देखाउन गइरहेको छु। त दर्शकवृन्द, म एडिक्टको नजिक पुगिसकेको छु, यो हो एडिक्ट। म यता बाहिरबाटै टाढाबाटै यो एडिक्ट यो सुरुङको मुहानेबाटै हजुरहरूलाई देखाइरहेको छु, भित्र म जान सक्दैन। किन भन्दाखेरि जो मेन सुरुङ छ त्यो सुरुङसँग यो एडिक्ट जोडिएको छ र त्यो सुरुङको लम्बाइ टोटल 4 किलोमिटर रहेको छ। यहाँबाट त्यो मेन सुरुङसँग यो एडिक्टबाट जानको लागि लगभग मलाई आधा घन्टा हिँड्नुपर्ने हुन्छ र अहिले यो भित्र रेलवे लाइन बनेको छैन र यसभित्र लाइटको इलेक्ट्रिसिटीको सुविधा नभएको कारणले गर्दाखेरि यहाँभित्र थुप्रै जङ्गली जनावरहरू लुकेर बसेको सम्भावना पनि छ र साथै अरू कोही पनि जनावर जङ्गली जनावर बसेको हुनसक्ने सम्भावना छ। त्यसैले एउटा लाइफ थ्रेटनिङ हुने भएको कारणले गर्दाखेरि म यो भित्र गएर हजुरहरूलाई देखाउन सक्दिनँ, यसको लागि म क्षमा माग्दछु। यो हो एडिक्ट। हेर्नुहोस् आसपासको गाउँ पहाडीहरू धेरै भन्दा पनि धेरै सुन्दर नजारा, बहुत धेरै मनोरम नजारा। यहाँका पहाडीहरू खुबसुरत, यहाँ कोही प्रदूषण छैन, केही छैन, न आवाज छ, न यहाँ फ्याक्ट्रीहरू इन्डस्ट्रीहरू चलिरहेको आवाज छ, टाढा टाढा पशु पन्छीहरू कता कता आफ्नो सुन्दर र मनोरम आवाज निकालेर कराइरहेको हजुरहरूले सुनिसक्नु भएको छ।